श्री स्वस्थानी व्रत कथा। श्री स्वस्थानी व्रत नेपाली महिलाहरूले गर्ने कठिन व्रतको पर्व हो। यो पर्व पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना चल्दछ। यो व्रतमा भगवान शिवको पूजा आराधना गरिन्छन्। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउन श्री स्वस्थानी व्रत बसेको र चिताएको पुरा भएको विश्वासमा श्री स्वस्थानी व्रत कथा र माघ स्नानको प्रचलन रहेको विश्वास गरिन्छ। विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रत बस्नाले व्रत कथामा वर्णन गरिए जस्तै सुख शान्ति समृद्धि मिल्नुको साथै रोगव्याध पनि नष्ट हुने विश्वास गरिन्छ। व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्म ग्रन्थहरूमा पनि चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रत कथा प्रचलित हुँदै आएको भनाइ छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेकी स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। उत्तरायण पछिको समय ध्यान योग साधनाका लागि उपयुक्त भएकाले स्वस्थान अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि छ। यसका लागि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको समय राम्रो मानिन्छ। सुवर्ण वर्णकी त्रिनेत्रधारी प्रसन्न मुद्रा भएकी कमल र सिंहासनमा बसेकी 4 हात भएकी देवीलाई स्वस्थानी देवी भनी स्कन्द पुराणमा उल्लेख गरिएको छ। स्वस्थानीको 4 हातमध्ये पहिलो हातमा नीलकमल, दोस्रो हातमा खड्ग, तेस्रो हातमा ढाल र चौथो हातमा व्रत मुद्रा लिएकी देवी स्वस्थानी हुन् भनी पुराणमा उल्लेख गरिएको छ। यस्ती देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनः मिलन हुन्छ भन्ने विश्वास छ। रोगव्याध लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथा समेत प्रचलित छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भनी विष्णुको निर्देशन अनुसार स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। व्रतपछि बिछोडमा परेका नागनागिनको समेत पुनः मिलन भएको कथामा उल्लेख छ। गोमा ब्राह्मणीले सप्तऋषिले सिकाएको व्रत विधि अनुसार व्रत गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लवण्य देश हालको साँखु क्षेत्रको राजा भएको कथा समेत स्वस्थानीमा वर्णन गरिएको छ। धार्मिक विश्वास। स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार महादेवकी पत्नी सती देवीले आफ्ना पतिलाई बाबुले गरेको अपमान सहन नसकी यज्ञ कुण्डमा प्राण त्यागेपछि हिमालय र मेनकाकी छोरी पार्वतीका रूपमा उनको जन्म भएको हो। पार्वती सानै उमेरदेखि नै महादेव पति पाउने कामना गरिरहन्थिन्। विवाह योग्य भएपछि पिता हिमालयले भगवान विष्णुलाई कन्यादान गरिदिने कुरा थाहा पाएपछि पार्वती भागेर अनङ्कटार वनमा गई महादेवको ध्यान गर्न लागिन्। यसबाट खुसी भएर महादेवले आफूलाई पतिका रूपमा पाउन विष्णुले भने अनुसार गर्न सल्लाह दिए। विष्णुले महादेव पति पाउन स्वस्थानी व्रत गर्ने सल्लाह दिएपछि पार्वतीले विधिपूर्वक 1 महिनासम्म स्वस्थानीको व्रत गरेमा उनले महादेव पति पाएको विश्वास गरिन्छ। व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्म ग्रन्थमा पनि चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रत कथा प्रचलित हुँदै आएको भनाइ छ। व्रतको नियम। पुष शुक्ल चतुर्दशीको दिन हात गोडामा नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छन्। बिहान माघ स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार
अगस्त्याबीच संवाद भएको स्वस्थानी व्रत कथा सुनाउने परम्परा छ। काठमाडौँको साँखु स्थित शाली नदी, पशुपति, गौरीघाट, गुहेश्वरी, सती देवीका अङ्ग पतन भएका विभिन्न धार्मिक स्थल तथा महादेव मन्दिरमा श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ। ती स्थानहरूमा व्रतको अवधिभर मेला पनि लाग्ने गर्दछ। नेपालमा धेरै श्रद्धा र विश्वासका साथ विशेषतः महिलाहरूले गर्ने व्रत मध्येको एक श्री स्वस्थानी माताको व्रत हो। यो व्रतको भारत लगायत अन्य हिन्दू बहुल राष्ट्रमा त्यति धेरै लोकप्रिय नभए पनि नेपालमा भने धेरै लोकप्रिय छ। तराईको छठ पूजा र पहाडको श्री स्वस्थानी व्रत नेपालको संस्कृतिको एक अङ्ग हो। श्री स्वस्थानी माताको व्रत कथामा उल्लेख गरिएकी शाली नदी र लेश्रमत वन हाम्रै देश नेपालको काठमाडौँमा छन्। यो व्रत कथामा उल्लेखित विषयवस्तु र घटना पनि नेपालकै सेरोफेरोमा घटेको थियो भनी स्कन्द पुराणमा उल्लेख छ। सत्ययुगमा यो व्रत सर्वप्रथम हिमालय पुत्री पार्वतीले श्री महादेवलाई पति पाऊँ भनी गर्नुभएको थियो। प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमाका दिनदेखि यस व्रतको सुरुवात हुन्छ। पूर्णिमाको अघिल्लो दिन अर्थात् चतुर्दशीको दिनदेखि नै दुवै हात खुट्टाका नङहरू काटी पवित्र भएर हविष्य, दूध, दही, जौ, गो, चामल, तिल, घिउ, सक्खर इत्यादि सात्विक पदार्थहरू भोजन ग्रहण गरी श्री स्वस्थानी माताको स्थापना पूजा गर्ने ठाउँको सरसफाइ, लिपोत इत्यादि गर्नु पर्दछ। व्रत गर्नेले त्यसै दिनदेखि व्रत नसकिदासम्म पलङ र खाटको पनि त्याग गरी भूमिमा शयन गर्नु पर्दछ। एक छाक मात्र सात्विक भोजन ग्रहण गर्नु पर्दछ। व्रत नसकिदासम्म व्रतालु पुरुष भएरौँ काट्न पनि हुँदैन। त्यसै दिनदेखि 1 महिनासम्म कसैसँग झगडा नगर्नु, दुर्वचन नबोल्नु, झुटो नबोल्नु, क्रोध नगर्नु, कसैप्रति दुर्भाव नराख्नु, चोरी नगर्नु, ब्रह्मचारीको पालना गर्नु, शुद्ध धोएका वस्त्रहरू मात्र लगाउनु, शौचालय गएपछि जलको प्रयोगले सफाइ गर्नु, सात्विक भावना मात्र हृदयमा राख्नु व्रतका अनिवार्य नियमहरू हुन्। पूर्णिमाका दिन बिहानै उठी नदीमा स्नान, नदी नभए घरमै गरी शुद्ध वस्त्र पहिरेर पाएसम्म कुशको आसन नपाए उनको त्यो पनि नपाए कमलको आसनमा बसेर नित्य कर्म गरिसकेपछि पूजा गर्ने स्थानमा तामाको लोटामा पञ्चगव्य गोबर, गोमूत्र, दूध, दही र घिउका साथै तिल, सरस्यौं र जौ हाली वेद मन्त्रले अभिमन्त्रित गरी अभिषेक बनाई अपवित्र पवित्र वा भन्ने सम्पूर्ण पूजा सामग्री र आफूमाथि छर्किनु पर्दछ। त्यसपछि त्यसै अभिषेकबाट मैले आजसम्म मन, वचन र कर्मले जाने वा नजानेर गरेका सम्पूर्ण पाप नाश भई मलाई यस लोकमा सुख सम्पत्ति र अर्को लोकमा शिवलोक प्राप्ति होस् भन्ने कामना सहित 1 महिनासम्म स्वस्थानी माताको नियम अनुसार व्रत बस्नेछु भनी संकल्प गरी व्रतको सुरुवात गर्नु पर्दछ। त्यसपछि आफूले विगतमा खाएका हुन सक्ने अभक्ष पदार्थको प्रायश्चित स्वरूप गोदान, गाई असम्म भए गोबरमा यथाशक्य भेटी वा सुवर्ण राखी गोदान गर्नु पर्दछ। गोदान कृत्यपछि मात्रै दीप, गणेश र कलशको पूजा आरम्भ गर्नु पर्दछ। दीप, गणेश र कलशको पूजा सम्पन्न भइसकेपछि एउटा तामाको थालीमा रक्त चन्दनले अष्टदल कमल बनाई कमलको बिचमा श्री स्वस्थानी माताको सुनको प्रतिमा स्थापना गर्नु पर्दछ। सुन नभई यथाशक्य भेटी राखी श्री स्वस्थानी माताको स्थापना गर्नु पर्दछ। श्री स्वस्थानी माता आफ्ना 4 हातमा क्रमैसँग त्रिशूल, तरबार, चक्र र कमल धारण गरेकी हुन्छन्। यिनको पग्लिएको सुनको जस्तै पहेँलो वर्ण छ। विविध आभूषणहरूले शोभायमान श्री स्वस्थानी माता सिंहासनमा आरूढ भएकी हुन्छन्।
यिनी आदिशक्ति स्वरूपा भएकीले आफ्ना भक्तजनहरूलाई मनले चिताएको फल तुरुन्तै दिने गर्दछिन्। अष्टदल कमलको वरिपरि क्रमशः वैष्णवी, ब्राह्मणी, महेश्वरी, कौमारी, बाराही, इन्द्राणी, चामुण्डा र महाकालीको स्थापना र पूजा गर्नु पर्दछ। प्रत्येक दिन बिहान दीप, गणेश र कलशको पूजा गर्नुको साथै माथि उल्लेख गरेका अष्टमातृका र श्री स्वस्थानी माताको पूजा आचमन, पाद, पञ्चमृत, चन्दन, धूप, दीप, नैवेद्य, वस्त्र, भेटी, सुपारी, सिन्दुर, अबिर, सौभाग्यद्रव्य, सेलरोटी, हलुवा इत्यादिले गर्नु पर्दछ। पूजापछि दुवै हातमा फूल लिई हात जोडी श्री स्वस्थानी माताको निम्न मन्त्रले ध्यान गरी साष्टाङ्ग दण्डवत गर्नु पर्दछ। अर्थात् सुनको जस्तै दिव्य पित्त वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ प्रसन्न मुख मण्डल भएकी, विविध आभूषणहरूले सौभाग्यमय भई सिंहासनमा विराजमान भएकी, खड्ग चर्म र नीलो तपल धारण गरेकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी माताको हृदयमा ध्यान गर्दछु। मध्याह्न कालमा भगवान श्री महादेवको श्री स्वस्थानी मातासँगै पूजा अर्चना गर्नु पर्दछ। पूजापछि आफूले जुन काममा चिताएको हो त्यो काममा पूर्ण होस् भनी श्री स्वस्थानी मातालाई अर्घ्य दिनु पर्दछ। साँझको पूजापछि श्री स्वस्थानी माताको कथा वाचन गर्नु पर्दछ। कथा सुन्ने श्रोता नभए पनि आफै कथा वाचन गर्ने र आफै सुन्ने गर्नु पर्दछ। कथा वाचन आफूले गर्न नसके कुनै ब्राह्मणद्वारा वाचन गर्न लगाउने अथवा परिवारको अन्य कसैले वाचन गर्दा पनि हुन्छ। वाचन गर्नेले कुनै अभक्ष पदार्थ खाएको हुनु हुँदैन। कथा सुन्न आफ्ना सबै छिमेकी, इष्टमित्र र बन्धु बान्धवलाई पनि डाक्नु पर्दछ। कथा प्रारम्भ गर्नुभन्दा पहिला र कथा भनिसकेपछि धूप, दीप, फूल, चन्दन, अक्षता र भेटी चढाई पुस्तकको पनि पूजा गर्नु पर्दछ। कथापछि आरती गर्नु पर्दछ। आरतीपछि कथा सुन्ने जति सबैलाई प्रसाद दिई आफूले पनि ग्रहण गर्नु पर्दछ। यो प्रतीतको पूजा कार्य भयो। यस क्रमले जब माघ शुक्ल पूर्णिमाको दिन आउँछ तब नित्य भनिने कथा समाप्त गरी विशेष पूजाको लागि तामाको थालीमा उकार लेखी त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाई त्यही थालीको माध्यममा स्थापना गर्नु र श्री स्वस्थानी मातासँगै मेरो पनि पूजा गर्नु भनी श्री महादेवबाट आज्ञा भएको छ। यो पूजामा सेलरोटी 108, सुपारी कुटका 108, बेलीको फूल 108, पान 108, जनै 108, अक्षता 108, आरतीका बत्तीहरू 108, भेटी, जौ, तेल इत्यादि सबै पदार्थ 108 चढाउनु पर्दछ। अन्य अपर्याय फलफुल र नैवेद्यहरू यथाशक्ति चढाउन सकिन्छन्। पूजापछि 108 परिक्रमा गरी दण्डवत ढोग गर्नु पर्दछ। व्रत प्रतिष्ठा पछि हे स्वस्थानी माता, हजुरका कृपाले मेरो व्रत पुरा भयो भनी अर्घ्य दिई माथिका सबै 108 प्रसादहरू मध्येबाट 8 वटा प्रसाद झिक्नु अथवा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कटका सुपारी र सगुन सहित आफ्ना श्रीमानलाई दिनु। श्रीमान नभई आफ्ना छोराछोरीलाई दिनु। छोराछोरी पनि नभई मित छोरालाई दिनु। मित छोरा पनि नभई मेरो अमुक कार्य पुरा होस् भनी नदीमा बगाइदिनु र 100 रोटीले आफूले फलाहार गरी प्रतिष्ठाको रात्रिमा जागरम बस्नु भन्ने कुरा श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। यति गरिसकेपछि श्री स्वस्थानी माताको प्रसादले व्रतकर्ताको
समस्त दुःख नासी मनोकामना पूर्ण हुनेछ भन्ने कुरा श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। आजको युगमा हाम्रो समाजमा घोर भौतिकतातर्फ अग्रसर भइरहेको छ। हाम्रा संस्कृति, रीतिरिवाज र परम्परा सबै नासिँदै गएका छन्। जताततै पाश्चात्य संस्कृतिको व्यापक प्रभाव परेको विष्ण सांस्कृतिक हमला जस्तो भइरहेको छ। यस्तो अवस्थामा हामी सबै धर्मप्रेमी महानुभावहरूले आफ्नो संस्कृतिलाई जोगाइराख्ने प्रयास गर्नुपर्दछ। आफ्ना सन्ततिहरूलाई हाम्रा रीति, स्थिति, पर्व, परम्परा, अनुशासन र कर्तव्यको बोध गराउनु पर्दछ। यो श्री स्वस्थानी माताको व्रत कुनै अन्धविश्वासी कर्मकाण्ड होइन, यो प्रत्यक्ष वैज्ञानिक पनि हो। यसले प्रत्येक स्त्री पुरुषलाई भित्रैदेखि इमान्दार, कर्तव्यनिष्ठ, निरपराधी र अनुशासित बनाउन प्रत्यक्ष फाइदा पुर्याएकै हुन्छ। 1 महिनासम्म 1 छाक मात्रै भोजन ग्रहण गर्नाले पेटभित्रका विभिन्न पुराना रोगहरू स्वतः ठिक हुन्छन्। यो बेला भोजन पचाउन प्रयोग हुने ऊर्जालाई फुर्सद मिल्नाले पेटभित्रका विभिन्न अवशिष्ट पदार्थलाई निष्कासित गर्ने र रोगग्रस्त अङ्गहरूलाई मर्मत गर्ने अवसर मिलेको हुन्छ भनी वैज्ञानिकहरूले स्वीकार गरेका छन्। उपवासको अवधिमा पेटभित्र वर्षौंदेखि सञ्चित भएको मल निष्कासन हुने हुँदा पानी भने प्रशस्तै पिउनु पर्दछ भन्ने वैज्ञानिकहरूको धारणा छ। बढी पानी नपिए शरीरलाई हानि हुन सक्ने कुरा वैज्ञानिकहरू बताउँछन्। ईश्वर र धर्मप्रति खासै आस्था नराख्ने हाम्रो अहिलेको नयाँ पुस्ता घोर नास्तिक र अश्लील बन्दै गएको छ। संसारमा जति पश्चात संस्कृतिको अनुकरण र नास्तिक हिन्दू धर्ममा मौलाएको छ, त्यति अन्य धर्ममा नभएको एवं सर्वेक्षणले देखाएको छ। यस्तो अवस्थामा हामी सबै संस्कृति प्रेमी, धर्म प्रेमी र देशप्रेमी जनताहरूले आफ्नो धर्म र संस्कृतिलाई जोगाइराख्नु आफ्नै तर्फबाट समुचित कदम चालिएन भने निकट भविष्यमा हाम्रो संस्कृति र धर्म इतिहासमा मात्रै सीमित नरहला भन्न सकिन्न। साँखु साली नदी मेला। यस अवसरमा 1 महिनासम्म काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भेग स्थित 18 किलोमिटरको दूरीमा रहेको साँखु स्थित साली नदीमा माघ स्नान सहित माधव नारायणको मेला लाग्दछ। माघ महिनामा यहाँ आई स्नान गरेर माधव नारायणको दर्शन गरेमा पाप पखाली पुण्य कमाइने धार्मिक विश्वास छ। यो विश्वासमा प्रत्येक वर्ष यहाँ लाखौं भक्तजनहरू आउने गर्दछन्।